तपाईले पठाउनु भएको मतको अन्तिम नतिजा भोलि बेलुकी 7 बजेको इमेज समाचारमा प्रसारण गरिनेछ। कृपया 37879 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। पछिल्लो समय संसदमा विदेशी सहयोगको विषयले निकै चर्चा पाएको छ। सांसदलाई तालिम, खाजा खर्च, यहाँसम्म कि झोला समेतमा विदेशी सहयोग भइरहेको खुलासा भएसँगै प्रतिपक्षी र सत्तापक्षकै सांसद पनि यसको विरोधमा उत्रेका छन्। आज हामी यसै सन्दर्भमा समग्र विदेशी सहायताको आवश्यकता, सहयोग प्रक्रिया लगायतका विषयमा अर्थ मन्त्रालयका प्रमुख आर्थिक सल्लाहकार रहिसक्नुभएका वरिष्ठ अर्थविद केशव आचार्यसँग प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई स्वागत गरौँ। आचार्यज्यू, इमेज समाचारमा स्वागत छ। हजुर, धन्यवाद। बाह्य सहयोगको विषयमा अहिले निकै नै चर्चा बहस भइरहेको छ। प्रतिपक्ष र सत्तापक्षीय सांसदहरूले समेत यसको विरोध गरिरहेका छन्। विदेशी सहयोग लिने दिने अहिलेको युगमा हाम्रो मुलुकले लिने सहयोग चाहिँ कत्तिको सान्दर्भिक छ? अब हेर्नुहोस्, यो नेपालमा वैदेशिक सहयोगको समीक्षा गर्दाखेरि यसका राम्रा नराम्रा दुईटै पाटाहरू छन्। तर एउटा के, नेपालमा वैदेशिक सहयोगको सुरुवात चाहिँ मभन्दा 2 वर्ष जेठो छ, होइन? म चाहिँ नेपालमा वैदेशिक सहयोग आएको भन्दा 2 वर्ष कान्छो छु। मेरो सबै कपाल फुलिसक्यो, रिटायर भएको 10 वर्ष भइसक्यो। तैपनि हाम्रा कतिपय सामाजिक आर्थिक पूर्वाधारहरू विश्वको त कुरै छोडौँ, हाम्रो दक्षिण एसियाकै तुलनामा हेर्दाखेरि पनि हामी कमजोर नै छौँ। त्यसैले गर्दाखेरि केही नभएको भनौँ भने हाम्रा यत्रा राजमार्गहरू बनेका छन्, अब स्कुल कलेजहरू अस्पतालहरू धेरैमा वैदेशिक सहयोग आएको छ। तर हाम्रा छिमेकीहरूको तुलनामा, भारत, चिन अथवा बङ्गलादेशको तुलनामा हेर्नुभयो भने विकासमा हामी धेरै पछाडि परेका छौँ। त्यसैले यो वैदेशिक सहयोगको बारेमा चाहिँ हामीले एकदम वस्तुगत भएर अब कस्तो कुरामा चाहिँ हामीले वैदेशिक सहयोग लिने, कस्तोमा नलिने, कस्तो कुरामा चाहिँ प्राविधिक सहयोग लिने, कस्तोमा नलिने भनेर एउटा स्पष्ट नीति आउनु चाहिँ आवश्यक छ। हुन त सन् 2002 नै वैदेशिक सहयोग नीति अर्थ मन्त्रालयले तर्जुमा गरेर कार्यान्वयनमा ल्याएको हो। 2010-11 भर्खर पनि एउटा नयाँ नीति आएको छ, तर यो राजनीतिक अस्थिरताले गर्दाखेरि त्यो नीति राम्रोसँग कार्यान्वयन हुन सकेको छैन। अब चाहिँ अलिकति राजनीतिक स्थायित्व हुने जस्तो अहिलेको माहौलमा, यो अहिलेको जुन सङ्घीयतामा हामी परिवर्तन भयौँ, त्यसैले यो वैदेशिक सहायता नीतिको बारेमा चाहिँ एकचोटि निर्मम समीक्षा चाहिँ हामीले गर्नुपर्छ। हजुर आचार्यज्यू, जस्तो नीति निर्माण गर्ने जसरी सांसदहरू छन् उनीहरूलाई चाहिँ सानोभन्दा सानो यो पक्षमा पनि सहयोग गर्ने र आफ्नो पक्षमा पार्नलाई उनीहरू उद्यत देखिए भनेर पनि कुराहरू आइरहेको छ। जबकि उनीहरूले सहयोग गर्ने ठाउँ त निकै छन्। यहाँ साना जुन उनीहरूको सहयोगको आवश्यकता छ त्यहाँ चाहिँ उनीहरूको सहयोग कम। नीति निर्माण गर्ने तहमा रहेका सांसदहरूलाई चाहिँ प्रभावमा पार्नलाई सहयोगहरू यसरी अगाडि बढ्दै गएको भन्ने किसिमको आरोप छ नि, के भन्नु छ यसमा? होइन, हामीलाई भनौँ न, यो ऐन नीति नियम बनाउनुको लागि मलाई वैदेशिक सहयोग चाहिन्छ जस्तो छैन, लाग्दैन मलाई। किनभने हामीसँग यति राजस्व परिचालन गरिरहेको छौँ, अब सरकारले उठाएको राजस्व खर्च गर्न नसकिरहेको अहिलेको अवस्थामा अब उनीहरूको क्षमता, सांसदहरूको क्षमता अभिवृद्धि गर्ने, उनीहरूलाई भनौँ न सानो प्राविधिक सहयोग, कम्प्युटर दिने, ल्यापटप दिने जस्ता कुराहरू हाम्रो अहिलेको आवश्यकता होइन। आवश्यकता त बरु के हो भने, हामी सङ्घीयतामा गएका छौँ, कति ठाउँमा त्यो प्रदेशमा र स्थानीय तहहरूमा न्यूनतम भौतिक संरचनाहरू छैनन्, त्यसमा हामीलाई सहयोग चाहिएको हो। अब त्यो तपाईँ 6 नम्बरको प्रदेशमा जानुभयो भने एकदम बिजोग छ, न बाटो छ, न बिजुली छ, न केबल कार छ, न अस्पताल छ, त्यहाँ हामीलाई सहयोग चाहिएको छ, होइन? र हाम्रो यो स्कुलको शिक्षा, कलेजकै शिक्षा पनि एकचोटि पुरै पुनर्संरचना गर्नुपर्ने अवस्था छ, त्यहाँ सम्भवतः हामीलाई सहयोग चाहिएला। अब ठुल्ठुला रोगहरू, क्यान्सर के भन्छन् होइन,
यस्तो रोगहरुको उपचार गर्ने प्रविधिमा हामीलाई सहयोग चाहिएला तर हाम्रो सांसदहरुलाई मेयरहरुलाई उपमेयरहरुलाई चाहिँ क्षमता अभिवृद्धि गर्ने र सानो उपकरण दिने मलाई लाग्छ त्यो अहिलेको राष्ट्रिय आवश्यकता होइन र त्यस्तो खालको कुरामा वैदेशिक सहायतालाई प्रोत्साहन गर्नु पनि हुँदैन र त्यो भनेको मतलब वैदेशिक सहायता आउनै नदिने होइन हामीले आउन दिनुपर्छ अब हामीले भनौँ न अब बुढी गण्डकी आफैले बनाउने भनिरहेछौँ फास्ट्र्याकको कुरा आइरहेछ उत्तर दक्षिण जोड्ने करिडरका कुराहरू आइरहेछन् होइन त्यस्तो त्यस्तो कुरामा हामीलाई वैदेशिक सहयोग चाहिएछ र अझ म व्यक्तिगत रूपमा त म के भन्न चाहन्छु भने वैदेशिक सहयोग चाहियो त्योभन्दा बढी हामीलाई वैदेशिक लगानी चाहियो होइन हाम्रो नेपाली स्रोत साधन कच्चा पदार्थ खनिज पदार्थमा आधारित वैदेशिक लगानी आओस् होइन त्यहाँबाट निर्यात होस् हजारौँ हजार नेपालीहरूले यहाँ रोजगारी पाउन् नेपाल सरकारलाई र स्थानीय सरकारहरूलाई करको आधार बढोस् त्यसैले मलाई वैदेशिक सहायतामा तपाईँ प्राथमिकता दिनुहुन्छ कि यो वैदेशिक लगानीलाई प्राथमिकता दिनुहुन्छ वैदेशिक लगानी अब अहिले प्रश्न आयो भने चालु आर्थिक वर्षमै अब जम्मा 15 अर्ब भित्रिएको छ तर बजेटको ठुलो हिस्सा स्रोतको ठुलो हिस्सा चाहिँ वैदेशिक सहयोग रहँदै आएको छ अब संघीयता कार्यान्वयनको लागि भनेर पनि विदेशी सहयोग नै आउँछ सामसो चढ्ने गाडी हजुर छ बजेटमा पनि होइन भवनमा पनि उनीहरूकै सहयोग आएको छ फेरि आज विरोध पनि उहाँहरूबाटै भएको छ यो चाहिँ अलिकति बुझिएन नि भने यो एउटा वास्तवमा मैले पनि पढेँ यहाँ धेरैजना स्थानीय तहमा निर्वाचित प्रतिनिधिहरू वडा सदस्य वडा अध्यक्ष यो मेयर डेपुटी मेयर अध्यक्ष उपाध्यक्षहरू विदेशमा जानको लागि यही वैदेशिक सहयोग अन्तर्गत आइएनजिओहरूले सहयोग गरेर जानको लागि तम्तार बस्नुभएको थियो तर अर्थ मन्त्रालय हो कि सङ्घीय मामला मन्त्रालयले त्यसलाई रोक्यो भनेर भने जुन तपाईँले यो प्रश्न सोध्नुभयो यो वास्तवमा यस्तो कुरामा चाहिँ यसरी हामीलाई परनिर्भरता बनाइयो मानौँ कि त्यो विदेश गयो भने चाहिँ स्वर्गै गएको जस्तो हुन्छ भन्ने एउटा के भन्ने स्वाभिमान चाहिँ स्खलन भयो होइन त्यो चाहिँ एकदमै नराम्रो कुरा हो हामीले हाम्रो आफ्नै विकास गर्नुपर्छ र आफ्नै विकासमा चाहिँ हामीले गौरव गर्न सक्नुपर्छ अब तपाईँले टाढाको कुरा छोडिदिनुहोस् त्यही चिनको त्यही भारतको हेर्नुभयो भने संयुक्त राष्ट्रसङ्घको मिटिङहरूमा होस् अथवा एसियाली विकास ब्याङ्कको मिटिङहरूमा होस् त्यहाँ प्रधानमन्त्रीहरू नगएर सामान्य मान्छेहरू पठाइदिइरहेको अवस्था छ यहाँ चाहिँ साधारण मान्छे जानुपर्ने एउटा उपसचिव गए हुने ठाउँमा मन्त्रीहरू गएको पनि अवस्था छ यसलाई पनि हाम्रो सरकारले र अझ खास गरी राजनैतिक दलहरूले आफ्ना आफ्नो पार्टीबाट जितेका सांसदहरू जनप्रतिनिधिहरूलाई यो अभिमुखीकरण गर्नु पर्यो तिमीहरूले यस्तो कुरामा चाहिँ लोभ गर्नु हुँदैन त्यो विदेशमा चाहिँ त्यस्तो गरेर तिमीहरूले पाउनु कुरा केही होइन भनेर चाहिँ प्रशिक्षण दिनु पर्यो जस्तो लाग्छ मलाई आचार्यजी अब र एकदम गलत कुरा हो यो हजुर सरकारले विदेशी सहयोग लिने प्रक्रियालाई चाहिँ अलिकति कडाइ गर्ने यसलाई व्यवस्थित गर्ने भन्ने कुरो गरिरहेको छ र बजेटमा पनि यो कुरो आएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले चाहिँ पाउने सहयोगलाई यसरी व्यवस्थित गर्न खोज्दाखेरि एक किसिमको विरोधका आवाजहरू पनि सुनिन थालेको छ यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ पहिले मेरो भनाइ चाहिँ के भने यो भने सन् 2002 वैदेशिक सहयोग नीति र यो पछिल्लो 2010-11-12 कहिले आएको छ त्यसले के भनेको छ भने हामी यो कुरामा मात्रै सहयोग लिन्छौँ यो बाहेक यो कुरामा सहयोग लिँदैनौँ र सहयोग लिँदाखेरि सहयोगदाताहरूको जे कुरामा विशिष्टता छ विश्वमा उहाँहरूको ख्याति छ कसैको पुलमा अब बढी अनुभव होला कसैको सडकमा होला कसैको एयरपोर्टमा होला जुन मुलुक अथवा जुन दात्री निकाय अथवा जुन दात्री देश ले जे कुरामा विशेषता हासिल गरेको छ त्यस्तोमा मात्रै सहयोग लिने र सहयोग लिँदाखेरि एउटा सानो न्यूनतम रकमभन्दा 50 करोड यस्तो कति राखेको छ त्योभन्दा बढी चाहिँ राज्यले नलिने भनेर स्पष्ट लेखिएको छ भएको नीतिमा पनि तर त्यो कार्यान्वयन हुन सकेन राजनीतिक अस्थिरताको कारणले अब चाहिँ सरकारले यस्तो कुरा रोक्नुपर्छ र मेरो सुझाव चाहिँ के रहन्छ भने
जति यो गैर सरकारी र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू छ उहाँहरूले नेपालमा गरेको काम अब त्यो चाहिँ के चाहिँ स्थानीय सरकारको बजेटसँग मिलाएर गर्नु पर्यो या त प्रान्तीय सरकारको बजेटसँग मिलाएर गर्नु पर्यो उहाँहरूले छुट्टै छुट्टै गर्नुपर्ने कुनै आवश्यकता चाहिँ अब म देख्दिनँ त्यसैले उहाँहरूको खर्च स्थानीय सरकारको प्रान्तीय सरकारको एउटा भागको रूपमा चाहिँ आउनुपर्छ र स्थानीय तहले बजेट बनाउँदा त्यो आइएनजिओ एनजिओले गर्ने सहयोग पनि त्यहाँ मिसिएर आउनुपर्छ भन्ने मेरो एकदमै बलियो जोरदार सुझाव हुनेछ हामीले सहयोग गर्ने राष्ट्र दात्री निकायहरूको पनि छनौट गर्नुपर्ने हो कि प्राथमिकीकरण गर्नुपर्ने हो कि अहिले भएको छ कि छैन अब त झन् स्वावलम्बन सरकार भन्ने दावी गरिरहेको छ अब चाहिँ केही हुन्छ कि होइन अब मलाई एउटा खुसी के लाग्यो भने संसदमै होइन योभन्दा अगाडि को संसदमा यो संविधान सभा थियो के अरे तपाईँको सदन पुरै खाली अनि सांसदहरू चाहिँ त्यो दात्री निकायले दिएको गाडीमा एउटा कुन होटलमा जानुभयो त्यो सदन नै अवरुद्ध गर्नु पर्यो त्यस्तो खालको मनोवृत्ति भएको सांसदहरू अब अहिले आएर चाहिँ यस्तो हामी यसको विरोध गर्छौँ यो चाहिँ हाम्रो नेपाल सरकारले नै गर्नुपर्छ संसदले नै यो कुरा संसदको बजेटबाट गर्नुपर्छ भन्ने एकदम बडो सकारात्मक कुरा हो यसले एउटा आम मान्छेमा पनि एउटा उत्साह जगाएको छ र यो जुन भावना प्रकट गर्नुभयो त्यो चाहिँ राम्रो भावना हो र हामीले त्यसलाई प्रोत्साहन गर्नुपर्छ हजुर आचार्यजी अन्त्यमा वैदेशिक सहयोग नीति नेपालमा कस्तो छ अनि यसको पुनरावलोकन अब आवश्यक छ कि छैन के देख्नुहुन्छ यहाँले यो नीति तथा कार्यक्रम सिद्धान्त तथा प्राथमिकता यो श्वेत पत्र र अस्ति भर्खर आएको बजेटमा पनि यसको समीक्षा गर्ने भन्ने कुरा आएछ र यो साथसाथै अहिले प्रधानमन्त्रीको कार्यालयमा यो राजस्व अनुसन्धान लगायत यो सामाजिक सेवा समन्वय परिषदको पनि केही काम प्रधानमन्त्री कार्यालय मार्फत हुने भनेर भनिएको छ सायद उहाँहरूले यसलाई एकदम राम्रोसँग मिहिन ढङ्गले समीक्षा गर्नुहुन्छ होला र एउटा त्यसको लागि एउटा आधार पनि तयार भएको छ र एउटा म तपाईँलाई तपाईँले नसोधे पनि मलाई भन्न मन लागेको कुरा एउटा भनिहालौँ हामी 60-65 वर्ष भयो नेपालमा वैदेशिक सहयोग लिएको विश्वको अनुभवले के हुन्छ भने वैदेशिक सहयोग लिने मुलुकहरू 15-20 वर्षपछि वैदेशिक सहयोग नलिने आत्मनिर्भर हुने अनुभव छ कोरियामा देखियो मलेसियामा देखियो सिङ्गापुरमा देखियो हामी भने यो 60-65 वर्षसम्म पनि लिएको लिएछौँ यसलाई अङ्ग्रेजीमा एड फटिक भन्छ होइन थाकेर मान्छे एकदम केही हिँडडुल गर्नै नसक्ने होइन इन्तु न किन्तु भएको जस्तो अवस्थामा छ त्यसैले यो सरकारले चाहिँ अब यो बुद्धिजीवीहरू वैदेशिक सहायतामा अनुभव प्राप्त होइन यो सरकारी कर्मचारी रिटायर्ड भएका कर्मचारीहरू नेपाललाई माया गर्ने विदेशमा पनि थुप्रै बुद्धिजीवीहरू हुनुहुन्छ उहाँहरूलाई पनि ल्याएर कस्तो चाहिँ सहयोग गर्दा राम्रो हुन्छ भनेर गर्नु पर्यो र यसलाई देशव्यापी रूपमा 753 स्थानीय सरकारसँग पनि उहाँहरूको के आवश्यकता हो त 7 प्रान्तीय सरकारसँग सोधेर उहाँहरूको के आवश्यकता हो त्यो आवश्यकता मध्येमा के हामी गर्न सक्छौँ के हामी गर्न सक्दैनौँ होइन त्यस्तो खालको चाहिँ हामीले नीतिलाई त्यसरी चाहिँ यसलाई समीक्षा गरेर नयाँ नीति ल्याउनुपर्छ जस्तो लाग्छ तपाईँले एउटा उदाहरण दिउँ न अब यो टिबिएम होइन यो हामी अस्ति गएर हेऱ्यौँ पनि यो भेरी बै डाइभर्सनमा त्यो टनेल बोरिङ मेसिन भन्ने आयो त्यसले कति चाँडो काम गरिदियो हेर्नुहोस् त मेलम्चीले 15-20 वर्ष गर्न सकेन अब त्यो हो यस्तो टनेल बोरिङ मेसिन यस्ता कुराहरूमा चाहिँ हामीलाई कसैले सहयोग दिन्छ भने त्यस्तोमा सहयोग लिनु पर्यो र यसपालिको बजेटले के भनिएको छ भने यो विकास निर्माण गर्न चाहिँ ठुल्ठुला उपकरणहरू सडक पुल बनाउन त्यस्तो उपकरणहरू चाहिन्छ त्यो मुलुकमा उपलब्ध छैन त्यसैले निजी क्षेत्रसँग मिलेर निजी क्षेत्र र सरकार मिलेर एउटा लिजिङ कम्पनी ठुल्ठुला मेसिनहरू चाहिँ
निजी क्षेत्रलाई दिने सरकारले प्रयोग गर्ने हैन हो त्यस्तो कुरामा चाहिँ हामी विदेशी सहयोग चाहिँ आउँछ भने हामीले लिनु पर्छ भन्ने मेरो सुझाव हो हस इमेज समाचारमा समय दिनुभयो धेरै धेरै धन्यवाद हजुर मेरो तर्फबाट तपाई रमेश जी किशोर जी समस्त इमेज परिवारलाई धन्यवाद वहाँ हुनुहुन्थ्यो वरिष्ठ अर्थविद केशव आचार्य वैदेशिक लगानी लगायतका विषयमा हामीसँग प्रत्यक्ष कुराकानी गर्नुहुँदै